हेलो नमस्ते OnePix नेपालको आजको नयाँ एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरुले OnePix नेपालको युट्युब च्यानल, फेसबुक पेज, इन्स्टा र टिकटक आइडीमा पनि यो भिडियो हेर्दै हुनुहुन्छ। तपाईहरुले जुनसुकै प्लेटफर्ममा यो भिडियो हेर्दै हुनुहुन्छ त्यो प्लेटफर्मलाई लाइक, शेयर, सब्स्क्राइब र फलो गर्न नबिर्सिनु होला। आजको भिडियोको बारेमा तपाईहरुले भिडियोको पोस्टर फ्रेम हेरेर पनि थाहा पाइसक्नु भएको छ। मेरो मसँग ओप्पोको एयरबड्स छ र यो एयरबड्सबाट ल्यापटपमा कनेक्ट गरेर हामीले कसरी माइक्रोफोनको रूपमा राम्रो अडियो रेकर्ड गर्न सक्छौं भन्ने बारेमा र तपाईहरु एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ र ल्यापटपबाट कन्टेन्ट क्रिएट गर्नुहुन्छ अथवा कतै घुमेर ट्राभल ब्लगहरु बनाउनुहुन्छ भने यो एयरबडबाट अडियो रेकर्ड गर्नलाई एकदम राम्रो छ। ट्राभल ब्लगमा चाहिँ नोइजहरु आउँदैन, हावाको आवाजहरु यसमा आउँदैन र ल्यापटपमा पनि तपाईहरुसँग एयरबड छ भने यो चाहिँ यसको मल्टिपर्पज हुने भयो। ल्यापटपमा पनि रेकर्ड गर्न मिल्ने भयो अनि प्लस उतातिर मोबाइलमा त छँदै छ। जति पनि ब्लुटुथ क्यापेबल डिभाइसहरु छ त्योबाट चाहिँ तपाईहरुले एयरबड थ्रु माइक्रोफोनको रूपमा युज गर्न सक्नुहुन्छ। यो भन्दा अगाडिको दुईवटा एपिसोड म ल्यापटपबाट साउन्ड रेकर्डिङ, अडियो रेकर्डिङको लागि बनाएको थिए। धेरै साथीहरुको समस्या आइरहेको थियो, मलाई पनि समस्या आइरहेको थियो एज अ कन्टेन्ट क्रिएटर। कहिलेकाहीँ यसो कन्टेन्टहरु बनाउने गर्छु। गतिलो बनाउन नसके पनि काम चलाउ चाहिँ बनाइरा हुन्छ। ट्युटोरियल टाइप्सका कन्टेन्टहरु हुन्छ मेरो। र तपाईहरु यो च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर यो चाहिँ यहाँनेर अल नोटिफिकेसनलाई चाहिँ अन गरेर राख्नु होला। यदि तपाईसँग एयरबड्स पनि छ र कुनै कन्टेन्टहरु तपाईले ट्युटोरियल टाइपको कन्टेन्टहरु ल्यापटपबाट बनाउनुहुन्छ भने त्यसको लागि पनि यो एकदमै उपयोगी छ। विन्डोज 7 8.0 मा चाहिँ त्यो अलिक कन्फिगरेसन फरक होला, तर मैले दुईटैमा ट्राई गरे। विन्डोज 11 र विन्डोज 10 मा चाहिँ एकदमै सजिलो छ। त्यसको लागि के गर्नुपर्छ भनेपछि यतातिर जाउँ। यहाँनिर यो भोल्युमको आइकन छ हैन, साउन्डको आइकन छ। त्यहाँनिर जानु होला। त्यहाँनिर गइसकेपछि तपाईले यहाँनिर राइट क्लिक गर्नुपर्ने हुन्छ, माउसको राइट क्लिक गर्नुपर्ने हुन्छ र माथि चाहिँ तपाईकोमा साउन्ड सेटिङ छैन भने साउन्ड्समा जानु होला। छ भने तपाईले चाहिँ माथिको चाहिँ यो साउन्ड सेटिङ भन्ने छ, यसमा जानु होला। म यसमा गए र यसमा राइट क्लिक गर्ने र ओपन साउन्ड सेटिङमा क्लिक गर्ने बित्तिकै यो खुल्छ। मेरो चाहिँ ल्यापटप अलिकति स्लो छ। त्यहाँ गइसकेपछि यहाँ साउन्डको सेटिङ आउँछ। माथि तपाईहरुलाई साउन्ड भनेर लेखेको छ, इनपुट आउटपुट भन्छ। यहाँ चाहिँ साउन्डको चाहिँ इनपुट आउटपुट सेटिङ गर्न मिल्छ। सुरुमा आउटपुट दिएको छ हैन, तपाईले कहाँबाट आउटपुट दिने भन्ने। अनि तल चाहिँ इनपुट यहाँनिर छ। इनपुटमा चाहिँ माइक्रोफोनदेखि लिएर लाइन इन सबै पर्छ। अहिले चाहिँ यहाँ चाहिँ बुल्ट इन अडियो मात्र देखाइरा छ यो चाहिँ। अनि त्यसपछि तपाईको अरु तल पनि चुज गर्न सक्नुहुन्छ। यहाँ म बोलिरहेको छु, साउन्ड आइराछ हैन। त्यसपछि तपाईहरुले यो चाहिँ एयरबड्सलाई ल्यापटपमा कनेक्ट गर्नको लागि यहाँनेर एउटा ब्लुटुथ, यो ब्लुटुथ थ्रु कनेक्ट हुन्छ हैन। ब्लुटुथ एन्ड अदर डिभाइसेस भन्ने छ, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि तपाईको जति पनि ब्लुटुथ डिभाइसेसहरु छ यहाँ देखाउँछ है। तपाईको जस्तै यहाँ देखाइरा छ ब्लुटुथ अन हुनुपर्छ। तपाईको बाइ चान्स अन भएन भने यहाँनेर क्लिक गरेर यो चाहिँ अन हुनुपर्छ, यो नीलोतिर हुनुपर्छ। विन्डोज 10 र 11 मा हो भने, विन्डोज 7 र 8 मा छ भने अलिकति डिफरेन्ट हुन्छ सेटिङ। यसको लेआउट नै छुट्टै छ अपरेटिङ सिस्टमको। यहाँनेर चाहिँ यो ब्लुटुथ अन हुनुपर्छ हैन। र कहिलेकाहीँ तपाईको यो फ्लाइट मोडमा पनि कनेक्ट नहुन सक्छ। यो फ्लाइट मोड पनि अफ हुनुपर्छ हैन। तपाईको फ्लाइट मोड अन छ भने कनेक्ट नहुन सक्छ। यो फ्लाइट मोडलाई पनि अफ राख्नुपर्ने हुन्छ र यहाँ चाहिँ ब्लुटुथ अन हुनुपर्छ। त्यसपछि यहाँनेर ब्लुटुथ अन छ, यहाँबाट पनि अन हुन्छ। तपाईको एउटै हो, त्यहाँबाट तलबाट अन गर्नु र यहाँनेरबाट अन गर्नु एउटै हो। यो चाहिँ अन छ। तपाईको ब्लुटुथ अफ पनि हुन सक्छ। तपाई यसरी राख्नुभयो भने अफ हो। यहाँ पनि के हुन्छ, यस्तो अफ भनेर देखाउँछ। यहाँबाट अन गर्नु एउटै हो है। यहाँ अन गरिसकेपछि यहाँ पनि नीलो देखाउँछ हैन, नट कनेक्टेड भनेर देखाउँछ। अनि त्यसपछि यहाँ माउस किबोर्ड छ हैन, अप्टिकल माउस के छ हैन। अनि त्यहाँनेर अडियो डिभाइसेस भन्ने छ। पहिले चाहिँ अरूसँग पनि कनेक्ट गरेर चलाउँछु। कहिलेकाहीँ म चाहिँ मेरो फोन चाहिँ OnePlus Nord 2 5G छ, त्योसँग पनि कनेक्ट गर्छु। अब त्यसपछि तपाईले चाहिँ अब के गर्नुपर्छ भनेपछि यो अन गरेर यहाँ आइसकेपछि मोबाइलबाट रेकर्ड गरिदिने छु। एयरबड हुन्छ त्यसलाई पनि अन गर्नुपर्ने हुन्छ। एउटा हातले मलाई चाहिँ अन गर्न अलि अप्ठ्यारै पर्ला जस्तो भयो। तपाईहरुको एयरबड यसरी अन गरेपछि यहाँ त्यो भेट्टाउँछ, एयरबड अन हुन्छ। अन भइसकेपछि तपाईहरुको माथि चाहिँ यो प्लस आइकन छ, एड ब्लुटुथ एन्ड अदर डिभाइस छ। यसमा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ तीनवटा अप्सन दिन्छ।
यहाँ चाहिँ चुज काइन्ड अफ डिभाइस यु वान्ट टु एड भन्छ होइन। यहाँ धेरै छ, तलतिर नजाउँ होइन, वायरलेस अरू पनि एड गर्न मिल्छ। हामीलाई चाहिँ माथिको चाहियो ब्लुटुथबाट कनेक्ट गर्न लागेको है। यो ब्लुटुथबाट बिटी डिभाइस चाहिँ कनेक्ट गर्न लागेको हामी चाहिँ यसमा क्लिक गरौँ बिटी डिभाइसमा। अब यहाँ सर्च गर्छ है। यहाँ चाहिँ अब अहिले चाहिँ मसँग ओप्पोको इनको W11 भन्ने छ। यो इनको W11 अलिकति पुरानो हो, 2020तिर आएको हो, सन् 2020तिर आएको। मैले समथिङ 4000 कति पे गरेको। अहिले चाहिँ यसको प्राइस अलिकति ड्रप भएको होला। त्यसपछि यहाँ देखायो एउटा अननोन डिभाइस भन्छ। तपाईँको जस्तै एयरबड्सको नाम के छ त्यो नाम चाहिँ यहाँ देखाउँछ र जुन नाम देखाएको छ त्यसलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। अब यसरी क्लिक गर्नुहोस्। अब योमा कनेक्टिङ भइरहेछ होइन, हेर्न सक्नुहुन्छ यो कनेक्टिङको। यो कनेक्टेड भयो, यो डिभाइस इज रेडी टु गो भन्छ होइन। अब यो चाहिँ कनेक्ट भयो। यहाँ के भन्छ कनेक्टेड भोइस अर म्युजिक भन्छ। तपाईँहरूले म्युजिक पनि सुन्न सक्नुहुन्छ ल्यापटपमा, युट्युबमा अथवा ल्यापटपबाट प्ले गरेको अडियोहरू पनि सुन्न सक्नुहुन्छ र प्लस तपाईँले इनपुट माइक्रोफोनको काम पनि गर्न सक्नुहुन्छ। अब यो डिस्कनेक्ट गर्ने हो भने यहाँनिर डिस्कनेक्टमा क्लिक गर्ने हो, होइन भने डनमा क्लिक गरिदिनुहोस्। तल डन भन्ने छ, डन यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यो कनेक्ट भयो होइन। यहाँनिर देखाइरहेछ अनि यसको चाहिँ ब्याट्री लेभल पनि देखाइरहेछ। अनि त्यसपछि यहाँ चाहिँ अडियो भन्छ। यस यो भइसक्यो, अब कनेक्ट भइसक्यो। कनेक्ट यहाँ चाहिँ भोलि चाहिँ हटाउनु पऱ्यो भने रिमुभ अर डिस्कनेक्ट गर्नुपर्ने हुन्छ। तर यहाँ देखाउनलाई चाहिँ अघि मैले भन्न बिर्सेको छु। तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भनेपछि यो एयरबड्स चाहिँ तपाईँको अरू कुनै मोबाइल अथवा अरू कुनै डिभाइससँग कनेक्टेड छ भने त्यसमा चाहिँ यहाँ चाहिँ देखाउँदैन, कनेक्ट हुँदैन, देखाइ पनि कनेक्ट हुँदैन। त्यही भएर तपाईँको मोबाइल अथवा अरू डिभाइसहरूमा चाहिँ ब्लुटुथ स्पिकरहरूमा छ भने त्यो चाहिँ पहिले अफ गरेर मात्र यता यहाँ चाहिँ एड डिभाइस गर्नु होला। होइन भने फेरि त्यहाँ देखाउँछ तर कनेक्ट हुँदैन। कनेक्ट नहुने प्रब्लम हुन्छ। ब्लुटुथ त अब एकपटकमा एउटा डिभाइससँग मात्र कनेक्ट हुन्छ होइन, त्यो ख्याल गर्नु होला। अब यो भइसकेपछि यसलाई अहिले काम लाग्छ, म मिनिमाइज गरिदिएँ। अब रेकर्डिङमा जाउँ होइन। यहाँनिर फेरि राइट क्लिक गरौँ। अब तपाईँ अन्टबाट पनि जान सक्नुहुन्छ। अब केही नगरौँ। अब अघि चाहिँ हामी ओपन साउन्ड सेटिङमा गयौँ। अब चाहिँ हामी साउन्डमा मात्र जान्छौँ। यहाँ साउन्ड्स भन्ने छ तपाईँको ल्यापटपमा। यहाँनिर राइट क्लिक गर्नु, यो भोल्युमको साइडमा चाहिँ राइट क्लिक गर्नुभयो भने यहाँ साउन्ड्स भन्ने हुन्छ। साउन्ड्समा गएर हेरौँ। तपाईँले साउन्ड्समा यहाँ क्लिक गर्नुभयो भने सुरुमा चाहिँ यहाँ चाहिँ साउन्ड्स ट्याब भन्ने आछ होइन। यही काम अघिको सेटिङबाट पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई सजिलोको लागि बनाइ यहीँबाट सिकायो। भित्रभित्रै जान तपाईँहरूलाई अप्ठ्यारो लाग्छ, स्टेप बिर्सन सक्नुहुन्छ। यहाँनिर रेकर्डिङमा आउनु होला। अब रेकर्डिङमा हेर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले चाहिँ यो तलबाट बोलिरहेको छु होइन, यो माइक्रोफोन अहिले चाहिँ यसले काम गरिरहेछ होइन। यहाँ चाहिँ यो म बोलिरहेको छु, यो माइक्रोफोन, त्यही भएर त्यहाँ चाहिँ बार माथि गइरहेछ। हेलो हेलो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। म जति बोलिरहेको छु यसको चाहिँ अडियो लेभल माथि गइरहेछ। यहाँनिर हेर्नुलाई, ठ्याक्कै यहाँनिर हेर्नुलाई। मैले चाहिँ यो स्क्रिन ड्र गर्ने बेला फेरि त्यो अप्सन डिजेबल हुने रहेछ। हेलो हेलो यो चाहिँ ओप्पो इनको W। यहाँबाट यसरी तपाईँहरूले अडियो रेकर्ड गर्न सक्नुहुन्छ। अब यो चाहिँ ओके गरिदिएँ मैले। यहाँ चाहिँ अडियो आइरहेछ कि छैन फेरि अर्कोमा हेरौँ। हेलो हेलो जहाँसम्म लाग्छ अहिले अडियो त्यहीबाट रेकर्ड भइरहेछ। अब यहाँबाट तपाईँहरूले यसरी पनि क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर स्टोरियो छ होइन, हेडफोन, अनि अर्को छ हेडसेट भन्छ, हेडसेट स्पिकर। यो चाहिँ यसरी चुज गर्न पनि सक्नुहुन्छ तपाईँहरूले गीत सुन्दा सुन्दै। अब यो हेडफोनबाट गीत सुन्ने हो भने यसमा चुज गर्नु पर्यो होइन। अनि त्यसपछि स्पिकरबाट सुन्ने हो भने यहाँबाट सुन्न सक्नुहुन्छ। म युट्युबमा कुनै एउटा बजाइदिएर हेर्छु, मेरै भिडियो बजाइदिन्छु। त्यो भएपछि मलाई कपिराइट नआउन सक्छ होइन। यहाँ चाहिँ हेरौँ। अहिले चाहिँ स्पिकरबाट बजिरहेछ होइन। त्यसपछि अब यहाँनिर तपाईँहरूले यसरी क्लिक गर्नुभयो भने अहिले स्पिकरमा छ। तपाईँले यता जानुभयो भने यो चाहिँ यता हेडफोनतिर बजिरहेछ। तपाईँले हेडफोनमा सुन्न सक्नुहुन्छ। यहाँनिरबाट यसरी चाहिँ तपाईँहरूले स्विच गर्न सक्नुहुन्छ। ल्यापटपको स्पिकर भयो, यो चाहिँ एउटा एयरबडमा गयो, यसरी गर्न सक्नुहुन्छ। यसलाई चाहिँ पज गरिदिएँ मैले। त्यसपछि तपाईँले रेकर्ड गर्ने बेलामा चाहिँ यही अडियोले काम गर्छ। अहिले चाहिँ मेरो चाहिँ दुईवटा अन भएकोले कुन चाहिँबाट काम गर्छ भन्ने मलाई ठ्याक्कै अलिकति कन्फ्युज भइरहेछ। यहाँ बार देखाइरहेको छ होइन, जहाँसम्म लाग्छ त्यही हेडफोनबाट मात्र युज गरिरह होला। एकपटकमा एउटा मात्र इनपुट डिभाइसले काम गर्छ, त्यही भएर त्यहीबाट काम गरिरह होला। त्यहीले चाहिँ ब्याट्री पनि 10% ड्रप भइगयो। अब योलाई चाहिँ बन्द गरिदिएँ मैले। यहाँबाट पनि गर्न सक्नुहुन्छ साउन्ड सेटिङ होइन। अहिले यहाँबाट चुज गर्न सक्नुहुन्छ
यो इनपुट कुनबाट दिने अहिले त रियल टेकबाट छ यहाँबाट क्लिक गर्नुभयो भने अडियो एयरबडबाट जान्छ यहाँ चाहिँ अहिले चाहिँ मैले इनपुटबाट गरेछु इनपुट भनेपछि मसँग अर्को बोयाको माइक्रोफोन छ त्योबाट पनि गरिरहेछु अनि चुज आउटपुट भन्छ यहाँ आउटपुटमा पनि यसरी छान्न सक्नुहुन्छ यसरी तपाईहरुले ल्यापटपमा पनि यो ब्लुटुथ थ्रु कनेक्ट गरेर धेरै काम गर्न सक्नुहुन्छ र तपाईसँग एउटा एयरबड छ भने माइक्रोफोन किन्नतिर नलाग्नुस् त्यो एयरबडले तपाईलाई चाहिँ मोबाइलबाट ब्लगिङ गर्न पनि मिल्छ ब्लगिङ गर्दा त्यतिखेर चाहिँ अडियो रेकर्ड गर्न हावाले डिस्टर्ब गर्दैन र तपाईसँग ल्यापटप छ र ल्यापटप विन्डोज ल्यापटप चलाउनुहुन्छ भने विन्डोज 10 र 11 मा चाहिँ यसरी कनेक्ट गर्न सकिन्छ र विन्डोज 7 र 8 मा पनि ब्लुटुथले काम गर्नुपर्छ त्यहाँ पनि कनेक्ट हुन्छ तर 7 र 8 मा चाहिँ 8.0 मा चाहिँ अलिकति अप्ठ्यारो छ र 10 र 11 मा चाहिँ अलिकति यो चाहिँ कम्प्याटिबिलिटी धेरै राम्रो छ अनि यसरी तपाईहरुले गर्न सक्नुहुन्छ आजको छोटो भिडियोबाट म पनि बिदा हुन्छु हस्त नमस्ते